म देशराज संयोग मेरो घर चाहिँ नेपालमा ताप्लिजुङ पहाड ताप्लिजुङ तराईमा मोरङ म यहाँ न्यू मेक्सिकोमा थिएँ र विगत एक वर्षदेखि यहाँ काम गरिरहेको छु त्यही साथै म सिभिल इन्जिनियर टनेलिङ मेरो एक्सपर्टिज चाहिँ कतिपयसँग चिन्जान छ कतिपयसँग वान वे इन्काउन्टर होला होइन अनुहारले चिन्ने नामले नचिन्ने र चाहिँ कतिजना कतिसँग चाहिँ हाम्रो भेटघाट यो पहिलो होला सायद र वर्तमान म यो एक दुई हप्ता अगाडिदेखि चाहिँ एनआरएनको साइन्स टेक्नोलोजी एन्ड इकोनोमिक पोलिसी भन्ने हामीले कमिटी गठन गरेका छौँ र त्यो कमिटीको चेयर गरिरहेको छु मैले र भर भर कमिटी बनाउने काम पुरा भएको छ र त्यही कमिटीकोले चाहिँ के गर्नु लागेको छ र मेरो इङ्गेजमेन्ट नेपाली र नेपाली डायस्पोराप्रतिको दायित्व त्यसबाट मैले कसरी निभाउँदैछु भन्ने कुरा म दाईलाई सुनाउन चाहन्छु र दाईबाट चाहिँ त्यसमा चाहिँ के गर्न सकिन्छ त्यो किसिमको इनपुट चाहन्छु किनभने आई नो हिज आई मिन इनोभेसन उहाँ चाहिँ नेपालीहरूको लागि त विभाग र इनोभेसन आइडियाको चाहिँ त्यो किसिमको मान्छे हुनुहुन्छ बेसिकली नेपालीहरू चाहिँ अब हामीहरूले डायस्पोराको कुरा गर्छौँ दाइले पनि अघि कुरा कोट्याउनु भएको थियो नेपालीहरू ग्लोबल वरियरबाट स्टार्ट भएको हाम्रो माइग्रेसन ग्लोबल वर्कर हुँदै अहिले आएर चाहिँ इट्स नट लिमिटेड ओन्ली इन टु द ग्लोबल वर्कर्स बट इन्टलेक्चुअल एन्ड एन्टरप्रेन्योर यो हदसम्म हाम्रो चाहिँ यो नेपाली डायस्पोराको विकास भएको छ यसै सम्बन्धमा मैले गर्न लागेको मेरो कमिटीले चाहिँ विशेष गरी तिनवटा कुरालाई चाहिँ फोकस गर्न लागेको छ एउटा डायस्पोरा नलेज नेटवर्क अघि हजुरले कुरा गर्नुभएको थियो हामीले चाहिँ कसरी चिन्ने एक आपसमा आइडेन्टिफाई कसरी गर्ने हाम्रो रिसोर्सेसहरू के छ त्यो आइडेन्टिफाई गरेर नेटवर्क क्रिएट गर्ने र दोस्रो चाहिँ त्यो नेटवर्कमा रहेर नलेज सेयरिङलाई कसरी प्रमोट गर्ने नलेज सेयरिङ कल्चर पनि हाम्रो हामीमा अलिकति कमै जस्तो लाग्छ मलाई र त्यो नलेज सेयरिङको कन्सेप्ट नेपाल अब हामी अमेरिकामा छौँ त्यो हिसाबमा चाहिँ युएस नेपालको चाहिँ एउटा यसलाई चाहिँ नमुनाको रूपमा लिनुपर्दाखेरि कसरी त्यो नलेज सेयरिङ कल्चरलाई प्रमोट गर्ने र नेपालमा कस्तो किसिमको प्लेटफर्म क्रिएट गरे हाम्रो त्यो नलेज सेयरिङ इफेक्टिभली होला बिकज हामीमा त अहिले यहाँ के छ भनेदेखि तपाईँको डायस्पोरा क्यापिटल भन्ने बित्तिकै इन्टलेक्चुअल क्यापिटल र फिनान्सियल क्यापिटल छ त्यो फर्स्ट एन्ड फोरमोस्ट इन्टलेक्चुअल क्यापिटललाई कसो गर्दा अझ इफेक्टिभ तरिकाले होला नेपालमा त्यसको बारेमा चाहिँ एउटा हजुरबाट चाहिँ म आइडियाहरू सुन्न चाहन्छु र दोस्रो कुरो फिनान्सियल क्यापिटल उहाँले अघि भन्नुभयो यहाँबाट यत्रो चाहिँ गरिराखेको छ चाहिँ मोरङमा के छापामा म पनि त्यही नजिकै हो दमक झाँते झाँते फिल्म हेर्ने जाने ठाउँ मेरो त्यही हो है अब डायस्पोरा अहिले यति पावरफुल यति हाम्रो चाहिँ 30-50 लाखसम्म हामी बाहिर र एनआरएन अर्थात् डायस्पोरा इन्भेस्टर भन्ने बित्तिकै हामी के सम्झन्छौँ भनेदेखि मिलियन्स अफ डलर खर्च गर्ने दुई चारजना सूर्य उपेन्द्र महतो जस्तो मात्र नभएर लाखौँ लाखको सङ्ख्यामा ब्याङ्किङ अथवा चाहिँ त्यो ब्याङ्क जस्तो खोलिदियो भने एनआरएन ब्याङ्किङ भनेर 2% मात्रै त्यसलाई त्यो गरेर त्यसलाई इन्भेस्टमेन्ट गऱ्यो भने सायद तपाईँको डायस्पोराको जुन चाहिँ त्यो चिज पनि सम्भव छ होइन अहिले इमिडिएटली गभर्मेन्टलाई चाहिँ ट्रस्ट गर्ने खालको गभर्मेन्ट चाहिँ अहिले छैन बरु भोलि आउला तर अहिले चाहिँ टोटली चाहिँ पोलिटिकली ओरिएन्टेड त्यो गभर्मेन्ट छ र
धेरै जसो मान्छे त्यो बुझ्न पनि बुझ्दैन त्यसैले चाहिँ हाम्रो महावीरजी त्यहाँले फ्रस्ट्रेसन हुनुभयो होइन महावीर महावीरजीलाई मैले चाहिँ बारम्बार मैले यो कुरा भन्थेँ हेर्नु महावीरजी यो ठाउँ हेरिकन हामीले त्यो गर्ने हो होइन तपाईँ अमेरिकाबाट आउनुभयो केही एकदम ठुलो इच्छा र आकाङ्क्षा लिएर चाहिँ नेपाल आउनुभयो तर जस्तोसुकै भए पनि चाहिँ समुद्रमा बस्ने बेलामा चाहिँ त्यो गोहीसित चाहिँ दोस्ती गर्नै पर्छ गोहीसित चाहिँ छाडा गरेर त्यहाँ चाहिँ त्यो गर्न सक्दैन त्यसैले तपाईँ चाहिँ धेरै जस्तो कमेन्ट चाहिँ गभर्मेन्ट यो भएन त्यो भएन भनेर चाहिँ कमेन्ट गर्दै गरिराख्नुहुन्छ मैले चाहिँ महावीरजीलाई के भन्छ त्यो नगरौँ होइन किनभने इट्स समथिङ लाइक अ बिजनेस बिजनेसमा के हुन्छ भने यु ह्याभ टु भेरी डिप्लोमेटिक बिजनेसमा पनि धेरै डिप्लोमेसी चाहिन्छ क्या र तपाईँ एकदम दार्शनिक भएर पनि एकदम चाहिँ त्यो भएर पनि बिजनेस पनि चल्दैन समटाइम इन द बिजनेस यु गट टु नो द आर्ट अफ लाइङ थिङ यु गट टु नो द आर्ट अफ त्यो इट्स लाइक प्रोस्टिट्युसन हुँदैन राम्रो कुरा गरौँ नगरौँ बट इट्स समथिङ लाइक द्याट सो हामीले त्यहाँबाट चाहिँ त्यो त्यो गिला त्यहाँबाट घिउ निकाल्नु छ समटाइम यु हेभ टु मेक यो त्यो अघि मैले भने नि अहिले मैले कुछ पनि भन्नुहुन्थ्यो एउटा हाटको पाँच सय पचपन्न एउटा हाटमा त्यो गरौँ म त सधैँ म त्यही भन्थेँ हेर्नुहोस् मलाई सोच खोज पर्ने बेलामा मलाई के भन्छ भने मलाई के भने हेर्नुहोस् म चाहिँ महान आदर्शवान व्यक्ति पनि होइन महान नैतिकवान व्यक्ति पनि होइन र निस्वार्थ मान्छे पनि होइन तर म एउटा चिज के गर्छु भने कुनै पनि काम गर्दाखेरि अरूलाई बिगार्नु पर्दैन अरूलाई नबिगारेको पनि काम हुन्छ त्यस तपाईँहरूको काम पनि मेरो विचारमा इमिडिएटली गभर्मेन्टले चाहिँ तपाईँलाई साथ दिएला भन्ने चिज त म त अहिले विश्वास गर्न सक्दैन एनआरएन मार्फत एनआरएन ट्रान्सफर इज भेरी स्ट्रङ अहिले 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 राम्रो पनि भएको छ त्यसरी त्यो दुवैमा त्यो 2% अफ दि त्यो चिज चाहिँ गर्ने कुरा भएको थियो 2% मात्रै भयो भने करोडौँ करोडौँ नाम आउँछ त्यो पैसा इट विल बी इनफ फर यु टु किनभने त्यसमा गभर्मेन्टको पनि त्यो कन्ट्रोल हुँदैन मेकानिजम हुँदैन प्लस यु क्यान डु इट आई थिङ्क द्याट विल बी ओन्ली वे एट द मोमेन्ट पछि गभर्मेन्ट सक्षम भयो भने चाहिँ गभर्मेन्टसित तपाईँहरूले चाहिँ निगोसिएट गर्नै पर्छ प्लस अर्को कुरा तपाईँले डायस्पोराको जुन गर्न छ अहिले डेभलपमेन्ट फन्ड्सहरू प्रशस्त मतलब छ अब अघि भर्खर उहाँले कसले भन्नु भनेको 40 अर्ब नाम खर्च गर्न नसकेर फर्क्यो अनि सो स्याड होइन फर्क्यो त्यसैले यदि तपाईँहरू जस्तो सक्षम मान्छे एउटा चाहिँ इन्टेलेक्चुअली एकाडेमिकली साउन्ड मान्छे केही काम गर्छ भन्यो भने वर्ल्ड ब्याङ्क होस् नेसन डेभलपमेन्ट ब्याङ्क होस् एप ओपेक के भन्छ यो अमेरिकनको त्यहाँ सो पनि अर्गनाइजेसन होइन भेन्चर क्यापिटल्सहरू त्यति नै छ अब त्यो थुप्रै छ त्यहाँ नेपाल निमित्त गर्न आउने कि नेपालमा एउटा के छ भने पर्यटक भएर आउँछ तर पर्यटकलाई माया गर्ने मान्छे आउँछ अहिले हेर्नुहोस् त नेपाल ह्यारी भन्नुहोस् धेरै मान्छे नेपाललाई माया गर्छ त्यो माया गर्ने खालको मान्छेलाई तपाईँले कोअर्डिनेट गर्नु भने इट बी मच इजियर फर यु टु ह्याभ कन्ट्याक्ट यो पनि गरौँ यो पनि गरौँ यो पनि गरौँ यो पनि गरौँ बच्चा होइन के बचपनले काम हुँदैन यो गर्यो भने यु ह्याभ टु वर्क विथ फुल कमिटमेन्ट एन्ड डेडिकेसन र काम गर्ने बेलामा डिभाइडेड लालीबाट यो पनि गरौँ त्यो पनि गरौँ त्यो पनि गरौँला भनेर त्यो त्यो चाहिँ तपाईँको चाहिँ मेरो विचारमा यु आर लट्स अफ इन्ट्रेस्टेड अर्गनाइजेसन इन द वर्ल्ड गर्न खोजेको उहाँको व्यक्तित्वको बारेमा अब हामीले उहाँले भनेको जे भन्नुहुन्छ त्योभन्दा बढी हामीले बुझिसकेका छौँ तै पनि सँगै काम गर्ने सिलसिलामा 2007 म यहाँ युएसमा एउटा ट्रेनिङको सिलसिलामा आएको थिएँ अनि त्यो बेलामा त्यो ट्रेनिङमा चाहिँ सक्सेसफुल पिपुलहरू विशेष गरी बिजनेस पिपुलहरूको इन्टरभ्यू लिनुपर्ने र त्यो चाहिँ बिजनेस एज एन वर्ल्ड बेनिफिट अहिले पनि इनोभेटिभ बिजनेसहरूको इन्टरभ्यूहरू त्यसमा राखिएको छ त्यसमा इन्टरभ्यू एउटा पब्लिस गर्नुपर्ने ट्रेनिङ सङ्कलनको निम्ति अनि त्यो व्यक्तित्व मलाई त्यो ट्रेनिङ लिनुपर्छ सरी इन्टरभ्यू लिनुपर्छ भनेर गाइड गर्ने अथवा ट्रेनरको रूपमा चाहिँ यहाँ डक्टर प्रोफेसर डक्टर डेभिड कुपर राइडर हुनुहुन्थ्यो उहाँ चाहिँ नेपालमा 2 पटक पुगिसक्नु भएको थियो जसले कर्ण साक्यलाई चिन्नु भएको छ मैले उहाँलाई प्रत्यक्ष भेटेको थिइनँ उहाँले चाहिँ भेट्नु भएको थियो अनि म चाहिँ नेपालकै इन्टरभ्यू लिन चाहन्छु भन्दाखेरि कर्ण साक्य चिन्छस् भनेर सोधेको अनि चिन्छु भने चिन्नदेखि नचिन्नु त्यो बेलामा पनि राजालाई जब मैले चिन्थेँ नि राजाले नचिने पनि होइन कर्ण साक्यलाई जब मैले चिन्थेँ कर्ण साक्यले नचिनेको भए पनि अनि चिन्छु भने अनि उहाँको यहीँबाट इन्टरभ्यू लिएँ र उहाँको मैले त्यहाँ पब्लिस गर्ने काम गरेँ अनि फर्केर जब नेपाल गइसके पछाडि भेट्न गएँ अनि भेट्न जाने बित्तिकै उहाँको एउटा विशेषता के रहेछ भने जस्तो व्यक्ति जे सल्लाह लिन जान्छ नि त्यो व्यक्ति पहिला छाम्नु हुँदो रहेछ सायद मलाई लागेको
यसो अनि छामेर त्यो जुन योग्यता अथवा जुन क्षमताको व्यक्तित्व छ त्यसलाई त्यसै प्रकारको सुझाव सल्लाह दिनु. अब जस्तो अघि नै यहाँ एउटा उदाहरण आएको थियो, चिया पसल अगाडि चिया राखेर बेच होइन, उहाँले धेरै त्यो सँगै बस्दाखेरि धेरै भन्नुभएको थियो. अनि उहाँले चाहिँ त्यही अनसङ हिरोको विषयमा कुराकानी गर्नुभयो, ल सुरुवात गरौँ भनेर सुरुवात गरियो, धेरै समय बसमुठ गरियो. अनि उहाँको विशेषता चाहिँ अघि नै पनि भन्नुभयो, उहाँले केही कुरा भन्नु पऱ्यो भने आँखा चिम्लिने क्या, आफू चाहिँ उहाँको अनुहारमा हेरिराखेको छ, ऊ चाहिँ आँखा चिम्लिराखेको छ होइन, अनि भन्यो अँ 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 भन्यो गर्दै अँ भन्ने, अनि कुरा गर्दै गएपछि एउटा मिठोपन चाहिँ के लाग्ने भने, अनि त्यो अँ भन्नुहुन्छ अनि एकछिन पछाडि आँखा बन्द गरी गरी ल यो चाहिँ हो भनेपछि त्यो चाहिँ हामीले हरेक शब्द सेन्टेन्सलाई कोटेसनको रूपमा राख्न सक्छौँ नि, ठ्याक्कै त्यस्तो तरिकाले हो. र अनि त्यही सिलसिलामा हामीले काम गरियो र उहाँको एउटा मिठो लागेको अहिले यहाँहरूले सुन्दाखेरि उहाँले बोल्दाखेरि पनि सुन्नुभयो होला, उहाँले बिचमा एउटा डट राख्नुहुन्छ क्या, त्यो खाली ठाउँ राख्नुहुन्छ, कुरा गर्दै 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 गयो अनि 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 यो भयो होइन, अनि अनि यो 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 गरिन्छ भनेर त्यो हामी जब कुरा गर्दाखेरि अड्क्यो भनेदेखि ऊ अँ अँ भन्छौँ नि, उहाँलाई चाहिँ त्यो यो भन्नुहुन्छ कि त्यो यो त्यो यति क्लियर हुन्छ कि त्यो योको अर्थ हरेक व्यक्तिले आफ्नो रूपले लाउन सक्ने, त्यो उहाँको एउटा त्यो राम्रो विशेषता अन्तर्गत लाग्यो. र मलाई अर्को उहाँको बारेमा भन्नै मन लाग्यो चाहिँ के भने, कर्ण शाक्यलाई हामी किन मन पराउँछौँ जस्तो लाग्छ भने, कर्ण शाक्यले जति बोलेको छ जति लेखेको छ त्यो सबै उसले गरेको छ क्या, त्यो चाहिँ अब के अरे हामीले यो पोजिटिभ थिङ्किङसँग सम्बन्धित हजारौँ पुस्तकहरू हामीले पढ्यौँ होला, हजारौँ कुराहरू देख्यौँ होला, नेपालीले लेखेको विदेशीले लेखेको, तर कर्ण शाक्यकोलाई चाहिँ किन हामी धेरै मन पराउँछौँ नेपाली अरू नेपाली भन्दा उहाँको चाहिँ किन मन पराउँछौँ भने, जस्तो उहाँले जे सोच गर्नुपर्छ भन्नुभएको छ त्यो ठ्याक्कै गरेर देखाइदिएको छ होइन, जस्तो अब के अरे एक पैसाले एक पैसाको खिल्लीले क्यान्सर अस्पताल अथवा यो वा त्यो उहाँले बोल्दै गर्दा उहाँ हामी त्यो देख्दै गर्दैछौँ. सोचाइ कर्ण शाक्यको जस्तो सोचाइ हरेक व्यक्ति हुन्छ, हामी तपाईँ हामी सबै कर्ण शाक्य हौँ, अहिले यहाँ बस्दाखेरि धेरै सोच आइराखेको छ, तर फरक मात्रै के रहेछ भने उहाँले जे सोच्नुहुन्छ त्यो गर्नुहुन्छ, पुरा होस् वा नहोस् आफ्नो तर्फबाट गर्नुहुन्छ, हामी गर्दैनौँ त्यही चाहिँ मात्रै डिफ्रेन्स हो. र अहिले उहाँले जे त्यो एनर्जी हामीलाई दिनुभएको छ, मलाई लाग्छ उहाँले त्यो दिएको एनर्जीलाई अब हामी पनि जब जागे तब सबेर होइन, हिजोसम्म नगरे पनि अब आजदेखि सुरुवात गरियो भने पनि अगाडि बढ्न सकिन्छ पक्कै पनि, उहाँको त्यो चाहिँ आइडिया ल्याउँ. र म दाइलाई अन्तिममा एउटा क्वेसन चाहिँ हामी सबैलाई हुने तरिकाले, यो चाहिँ दाइले बिजनेसको रूपमा यो अरू कुराको अभियानको रूपमा त लिएर जानुभयो, पर्सनल रूपले व्यक्तिगत रूपले हामी आफू आफै कसरी पोजिटिभ हुन सकिन्छ, प्र्याक्टिकल कुराहरू व्यक्तिगत रूपले घर परिवारमा आउने कुराहरू केही केही टिप्स दिनुभयो भने, नेपालबाट अमेरिका आइयो नेपाललाई जहिले पनि खत्तम भनेर गाली गर्ने, अमेरिकामा बस्न थाल्यो यो दुःखको जीवन खत्तम अमेरिका भन्ने, न नेपाल फर्कन सक्ने न अमेरिका बस्न सक्ने, सधैँ दुःखै दुःख मात्रै भयो भन्ने फिल गरिरहेको यो जमात मध्ये हामी पनि केही पर्छौँ, त्यस्तोलाई ठ्याक्कै हामी आफू पोजिटिभ कसरी हुन सकिन्छ इन्डिभिजुअल रूपले परिवार रूपले, केही टिप्सहरू यही मौकामा पाउन सक्यो भने हामीले अर्को किताब खोज्न नि जब हामी एक्सर्साइज गर्छ नि, वेन यु वक इन द रन मिल गऱ्यो भने तपाईँको खुट्टाको तेल टर्छ बलियो भएर आउँछ, वेन यु डु ए पुसअप तपाईँको छातीको मसल बलियो भएर आउँछ होइन, कुनै पनि एक्सर्साइज गर्दाखेरि चाहिँ तपाईँको जुन एक्सर्साइज गरेको छ त्यो अर्ग्यान अथवा त्यो बडी पार्ट अफ द बडी विल बी स्ट्रेन्थेन अनि त्यसपछि सकारात्मक सोच गरिरहनु भनेको पनि त्यो पनि इट्स लाइक एक्सर्साइज, त्यो सोच गरेर गर्ने गर्ने गरेर रहँदाखेरि पछि त कस्तो हुँदो रहेछ भने त्यो त्यो मुटुभित्रको मसल छ नि त्यो नै पोजिटिभ हुन आउँछ कि, त्यो थिङ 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 गर्दा गर्दा मेरो मसलभित्रको त्यो नै पोजिटिभ हुन्छ. अहिले मलाई कुनै पनि समस्या आयो भने म त्यो समस्या पछिको समस्या हो, जस्तो फर इक्जाम्पल म अब त्यो के त्यसको कुरा गर्छु, म भुइँचालो भुइँचालो लाग्यो अस्ति मात्रै है, यो काठमाडौँ के छ उसको आधा चाहिँ चर्क्यो आधा चर्क्यो, अब 110 वर्ष पुरानो बिल्डिङ त्यो चार चार भयो आधा चर्क्यो, यता स्वास्नी पनि रुवाएको छ, यता छोरा पनि त्यो भएको छ, यता त्यो पनि भएको छ, एकछिन त म भने चाहिँ अलमलमा पऱ्यो यत्रो ठुलो अब गर्ने के होइन, अनि त्यो सकारात्मक सोच सोच्नु भएको हुनाले त्यहाँबाट मैले के भने भने अब म आफै रुवा भने छोराछोरी त सक्नुहुन्छ
स्वास्थ्य झन् हुन्छ म आफै बलियो गर्नु पर्यो मै के भने कुनै न कुनै सर गभर्मेन्ट अथवा भगवान्ले कुनै न कुनै त्यो प्रब्लम आउँदाखेरि त्यसमा पछाडि केही न केही हुन्छ हुन्छ अब त्यो हुन्छपट्टि त हेर्नु वरिले राम्रो प्रब्लम छ हुँदैन भुइँचालो आएको भुइँचालो ग भुइँचालो गाली गर्नु कुरा भएन भुइँचालो किन गाली गर्ने भुइँचालो भनेको एउटा प्रकृतिको एउटा प्रक्रिया हो यदि आज भुइँचालो नआएको भए हिमालय आउने नै थियो आज हाम्रो हिमाल किन बन्यो त भुइँचालोले बन्यो हो नि स्वार्थ जमिनबाट त्यसरी समुद्रबाट त्यो हिमाल माथि उठेको त भुइँचालो हो आज जुन पहाडको नाउ लिएर हामी गर्व गर्छ त्यो हिमाल त्यो भूकम्पलाई धन्यवाद दिनुपर्छ भूकम्प नआएको भए त हिमालय आउने थियो त्यो यो भूकम्पले के होला भनेर अनि त्यहाँबाट सोचेर अनि मैले एउटा ज्ञान गरेँ तपाईँहरू फेरि एउटा चाहिँ यो त यस्तो छ क्या यहाँ यस्तो हुन्छ यो मेरो चोक छ यो मेरो बगैँचा यहाँ यति लामो बगैँचा छ लामो चोक छ बिचमा यो कुमार नरसिंहको घर यो घर छ त्यहाँ बिचमा घर त्यो घर चर्क्यो चर्क्यो भने यहाँ पनि बगैँचा यहाँ पनि तर यहाँको बगैँचा यहाँ नदेख्ने यहाँको बगैँचा यहाँ नदेख्ने मैले के विचार गरेँ भने आधी भट्काइदिउँ ल आधी भएन अब यो यहाँ आयो आधी भड्क्यो अब त्यो यो जम्मै त त्यो एउटा ठुलो बगैँचा आयो द मोमेन्ट आई थट कि द्याट कुड बी द वन्डरफुल थिङ अहिले आँखा चिम्रेर भनेको तपाईँले भन्नु आँखा चिम्रेर गरेर चोक र बगैँचा एकै छ्याम्मो भएपछि त गजब हुन्छ अनि त्यो त्यहाँबाट के हुँदो रहेछ त्यो युरेका भन्छ नि तपाईँको है त्यो टपचप्प हुन्छ कि कमिजमा लगाउने चप्प चप्प हुन्छ नि बहिनी है चप्प लगाएपछि चाहिँ गजब हुन्छ नि म रमाइलो हुन्छ नि त्यो ठ्याक्क आएपछि मेरो दिमागमा त्यो बत्ती बोलेपछि त अनि त म त उकोस मुकोस अब नि देन भन्छ नि द एन्ड रन्स इन माई प्यान्ट द एन्ड इजिली रन्स इन माई प्यान्ट त्यो के राम्रो भयो भने त्यहाँ बस्न सक्छ ल क्यान इमेजिन दिस वाट आई डिड अब चाहिँ मैले के गरेँ भने अब त्यहाँ भुइँचालो लगाएपछि मान्छे कोही भागा भयो कोही छैन छैन यो भने कोही पनि छैन अब यो पैसाले अब यो काम हुन सक्दैन अहिलेसम्म भुइँचालो लगाएको नारायणी दरबारको पर्खाल बनाएको छैन फर्केको पर्खाल अहिलेसम्म फर्केको छ एक वर्ष भइसक्यो मैले के गरेँ आई वेन्ट टु यो यो बिहार पटना कन्ट्र्याक्टर लिएर आएर उसलाई मैले एउटा प्रपोजल दिएँ तिमीले यो घर आज फर्काऊ दुई महिनाभित्र फर्काउनु पर्छ यहाँ काठ दन्डी सन्डी जे आउँछ त्यो तिमीलाई प्लस एउटा सुन र राणाको सुनको घैटो पनि आउन सक्छ त्यो पनि तिमीलाई दुई महिनाभित्र त्यो गर्न सक्यो भने तिमीलाई म 44 लाख दिनुहुन्छ भनेर त्यो भने होइन द्याट म्यान डिड इट जब कि नेपालमा कुनै पनि काम भएको छैन त्यसले त त्यो होल काठमाडौँ गेस्ट हाउसको बिल्डिङ होइन 3200 ट्रक त माटो माटो फ्याँक्यो ठ्याक्क चाहिँ दुई महिनापछि इट वाज लाइक ए जे ग्राउन्ड जेरो इट वाज जस्ट लाइक ग्राउन्ड जेरो दुई महिनामा हेर्नुहोस् जब कि अरू चाहिँ मान्छे छैन सिमन्टीको भाउ यति भन्यो के थियो अनि एउटा पत्रिकामा मैले भने मैले चेयर ब्ल्याकमा किनेर चलाएँ छुर्किन बोल्ने ब्ल्याक सरकारले गरेको होइन मैले ब्ल्याकमा यो म एउटा उद्यमी हो श्रमजीवी उद्यमी हो म चाहिँ पर्खेर बस्न सक्दैन म पर्खेर बस्न सक्दैन म भनेर त्यहाँ चाहिँ त्यसैले त्यो सकारात्मक सोच त्यो गर्दा गर्दा जुन चाहिँ 2000मा जब मैले छोरालाई पनि क्याउँ क्याउँ गरेँ ससुरले क्याउँ गरेँ त्यो पनि क्याउँ गरेँ 6-7 महिनाभित्रमा त्यो चाहिँ के गरौँ भन्ने बेलामा त्यही बेला राम्रो के छ भनेर खोज्न गएँ कि म होइन यहाँ पनि राम्रो अब तपाईँ यहाँ आएर पनि दुखी त धेरै दुखिया छ अस्ति धारावासीले भन्नुभयो तपाईँले भन्नुभयो नि धारावासीले के भन्नुभयो अरे नेपाली अमेरिका त आयो अमेरिका आइपुगेकै छैन होइन धारावासी होइन नेपाली अमेरिका आयो तर बिच बाटो मात्रै छ अमेरिका आइपुगेकै छैन तपाईँको बारेमा थाहा हुन्छ नि यो भने कस्तो गहिरो कुरा थियो होइन मान्छे मात्रै आएर हुन्छ र मन आउनु पऱ्यो नि मन त हाम्रो अमेरिकनको मन त छैन होइन अब यहाँ पनि फेरि नेवारको समूह अरे हेर्नुहोस् त त्यहाँ चाहिँ त्यो झगडा मलाई के सुन्दर आएर नेवारको थियो परमरले आएर नेवार परमरलाई भनेको थिएँ मैले परमरजी तपाईँ खुट्टाको निमित्त चाहिँ स्टेपको निमित्त तपाईँ चाहिँ आउनु भयो पुग्यो
अब चाहिँ विदेशमा नेपालमा त जात भात धर्मको त्यो गर्नुभयो अब विदेशमा आएर यो जातको विखण्डन नगर्नुहोस् हामी सब नेपाली हो मेरो धर्म नेपाल हो मेरो जात नेपाल हो मेरो कर्म नेपाल हो हैन नेवार किन गर्नु त के गर्नु रहेछ तपाईँको के गर्नु रहेछ भने लोकल लेभलको लिडर हुन्छ नि जो राष्ट्रिय लेभलमा जानु सक्दैन राष्ट्रिय लेभलमा जानु जस्तै लिडरले के गर्छ भने त्यो नेता त भन्नै पर्यो कसो नेता भन्ने अब चार पाँचजना कुखुराको नेता भन्नु यी सब कुखुरा हो क्या त्यसको नेता भन्नुको निम्ति त्यसलाई हामीले चेचु गर्ने हो दे प्ले दे जस्ट ब्ल्याकमेल आवर इमोसन्स दे प्ले विथ अस होइन त्यसैले त्यसैले यो मनको त्यो कुरा दुई त्यो 2000 सालमा मैले साथी भन्यो भने खोज्ने मैले भन्नु भने अब यो हेर्नुहोस् न अब यता हेऱ्यो भने यता हेऱ्यो भने अँध्यारो छ कालो छ जाडो छ मारामार छ काटाकार छ यता हेऱ्यो भने हिमाल छ लाल ग्रास फुलिरहेछ यो पनि सत्य हो मेरो देशको यो पनि त सत्य हो नि जब यो पनि सत्य कालो नेपाल पनि सत्य हो र घमाइलो नेपाल पनि सत्य हो भने म कालो नेपाल किन हेर्ने म घमाइलो मात्रै हेर्छु यता हेर्दै हेर्ने म यता मात्रै हेर्छु यता हेर्दा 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 बानी नै यता हेर्नु हुन्छ क्या बानी नै यता हेर्नुहुन्छ अनि त्यही तपाईँ यता हेर्दैछ भने यता हेर्यो भने कानै ढुक्ने यतै मात्रै हेर्नु मन लाग्ने बुझ्नु दिस इज द वे हाउ टु मेक योर बिजनेस टु पोजिटिभ थ्याङ्क यू थ्याङ्क यू मलाई एउटा सानो कुरा जस्तै के भने त्यसको लागि रूप दाईलाई धेरै धेरै धन्यवाद मलाई थाहा थियो रूप दाईसँग हजुरको चिन्जान छ हजुर आउँदाखेरि भेटघाट हुन्छ भन्ने कुरा होइन अनि फोटोहरू पनि फेसबुकमा देख्थेँ हजुरको ट्विटर पनि म फलो गर्छु हजुर होइन अनि त्यहाँबाट चाहिँ रूप दाईले भन्यो दाई जस्तो मान्छे आउनुहुन्छ हामीले उहाँबाट हाम्रो कम्युनिटीले धेरै कुरा सिक्न सकिन्छ हामीले एउटा इन्टरेक्सन प्रोग्राम किन नराख्ने म जस्तो दाईलाई त हामी सबै भेट्न सुन्न उहाँको कुराहरू सुन्न चाहन्छौँ नि भनेका अनि त्यो कुरा उहाँलाई क्लिक गर्यो अनि त्यस पछाडि उहाँले भन्यो हुन्छ म दाईसँग कुरा गर्छु भन्नु अनि दाईले हुन्छ भन्नुभयो अनि त्यहाँबाट त्यस पछाडि मैले अब हल चाहियो तुरुन्तै मेदिन सरलाई फोन गरेँ सर हल चाहियो मलाई को अर्गनाइज गर्दैछ भने म आफै हो हामी सबै हो भने ओके इट्स बुक डन भन्नुभयो क्या अनि त्यस पछाडि फेरि रुप्दाईसँग कुरा गर्थ्यो हिजो राति पनि हाम्रो 1 बजेसम्म रुप्दाईसँग मेरो कुरा भइरहेको थियो क्या अनि त्यही माथि अनि उहाँले लास्ट मिनटमा अलिक भ्याइँदैन कि अलिक सर्ट नोटिस भयो होइन 2-3 दिनको मात्रै अब साथीहरूको अब टाइम म्यानेजमेन्ट के छ भन्ने कुरा भयो अनि मैले भने यो त दाईको बर्थडे पनि हो आई होइन गेट इट अन द्याट डे द्याट इज भेरी स्पेसल फर अस होइन त्यो भएर अनि दौडादौड गरेर यहाँ थ्याङ्क यू भेरी मच फर प्रोभाइडिङ द अभिन अनि थ्याङ्क यू फर रुप दाई फर एन्ड आई थिङ्क इट इज भेरी प्रोडक्टिभ एन्ड अनि हाम्रो पनि स्टिल अब नेपालमा फिल्मिटीहरू हुन्छ अनि कोही हामीमध्ये जान पनि चाहन्छौँ होइन अब भविष्यमा अनि त्यस्तो ट्रान्जिसन पिरियडको लागि चाहिँ उहाँ गएर कसरी इस्टाब्लिस हुने अथवा हामीले यहाँको यहाँ सिकेको सिक्नु छ कुराहरू त्यसलाई उहाँ कसरी युटिलाइज गर्ने भन्ने कुरामा हजुरको अलिकता पढ्ने मौका पाएकी थिएँ मेरो छोरी हिजो ट्याम्पोलिनमा खेल्दाखेरि मसल स्प्रेन भएर सोफामा बसिरहेकी छिन् तैपनि म दाईको कार्यक्रम सुन्न भनेर टाइम मिलाउन सकेँ मन उता छ यहाँ छोड्न मन छैन दाईको कुरा सुनिराख्नु मन लागेको छ अब मलाई सबै कुराहरू त ठिक लाग्यो तर मलाई आफूलाई जुन इन्ट्रेस्ट हुन्छ त्यसमा मात्रै धेरै डिप कुराहरू गयो म इनर बिङमा ट्रस्ट गर्छु त्यस्तै पोजिटिभ थिङ्किङको बुकहरू पढ्छु स्पिरिचुअल कुराहरू पढ्छु साहित्यको बुकहरू पढ्छु त्यस्तो कुराहरूमा मात्रै मैले धेरै मनभित्र लिएँ भनौँ अहिले अब म वासिङटन डिसीमा काम गर्छु एभ्रिडे बस ड्राइभ गर्छु आउँदा जाँदा आँखा बन्द गर्छु दाइको कुन कुरा चित्त बुझ्यो भने आँखाले देखेर सबै कुरा चिनिँदैन आँखा क्लोज गर्यो भने मात्रै धेरै कुरा चुनिन्छ भन्नुभयो
My everyday morning, I have closed the passadi ke dui ta aakha bata ke adhyayan garu ta bhanera sandamal lagyo sayad sabailai tasto bhayeko hola tyo passadi ke dui ta aakha bataidinus na ta yale ta agadi ko matra dekhauncha bhautik rup matra dekhauncha yale agadi ko matra tapai aba chhan reaction ta hami chai darshan ko kura pani garu you cannot afford to be only a darshani you got to be down to earth जीवन भनेको दर्शनमा हैन हैन म त के भन्छु भने अब विथ यू रेस्पेक्ट टु कोइदो टु बुपतारी भएर जानु विथ यू रेस्पेक्ट टु हिम फिलोसफी व्हिच क्यानट बी ट्रान्सलेट इन्टु एन एक्शन इज अ जंक आर्ट नाइदर यू क्यान ह्याङ इट इन अ वॉल नॉर यू क्यान थ्रो इट डोन्ट ह्याव दैट जंक फिलोसफी जीवन त्यो जंक फिलोसफीमा त्यो गर्नु होइन दर्शन अब यो गर्नु भयो त्यो गर्नु त्यो होइन जीवनको दर्शन त्यो होइन जीवन भनेको बाँच्नु हो सबभन्दा पहिले तपाईँ पेट पाल्ने हो अनि मन पाल्ने होइन अब यो अब भाषण गर्ने म बोल्ने बेलामा नेपालको पनि अहिले मैले भने म नेपालमै मर्छु त्यो पनि मर्छु किनभने आई क्यान एफोर्ड टु डाई होइन परहाप्स यो केस मे बी डिफरेन्ट होइन केस केस अनुसार हुन्छ छोरी होइन त्यसैले चाहिँ धरातलमा बसेको मान्छे एउटै चिज के गर्ने हो भने आफूले विकास गर्न गर्नलाई अरूलाई बिगार्नु पर्दैन अरूले बिगारे विकास पनि हुने थियो होइन यहाँ बसे पनि नेपालमा बसेर भए पनि तपाईँलाई जहाँ आत्मसन्तुष्ट हुन्छ होइन त्यही गर्ने हो यहाँ अघि उहाँ भने जस्तो यहाँ पनि टुक्यो भनेपछि त्यो मिल्दैन पहिले यहाँ बस्नुहोस् अनि यो हामी अथवा छोरी छ भन्नुभयो इट्स अ वन्डरफुल प्लेस फर ग्रो युर डोन्ट लुक फर अ ग्याप होइन लुक फर त्यहाँ त्यो फुलफिलमेन्ट हुन्छ नि त्यो चिज हेर्नु हामी हेर अब हेर्नुहोस् लाखौँ लाख मान्छे भागिराखेको छ तपाईँले भनेर के गर्ने अघि घर 50 लाख कि होइन यहाँ भागिराखेको छ होइन बस त्यही भयो अहिले चाहिँ घटना दुइटा कुरा याद आयो पहिला चाहिँ डक्टर ताना शर्माले पातल प्रवास लेख्नुभएको थियो म नेपालबाट यहाँ स्पेनमा आएको होइन उहाँले त पातल प्रवासमा यति राम्रो कुराहरू पोजिटिभ कुराहरू लेख्नुभयो नि उहाँ पिएचडी गर्न आउँदाखेरि म स्टुडेन्ट हुँदा प्रत्येक दिन त पढ्थेँ कि मलाई त्यसले ऊर्जा दिन्थ्यो अब जिउनु लाग्यो है जब मैले पढिसकेँ त एकदम युजफुल भयो कि जब मैले पढेँ हेमाट पढिसकेँ मैले रेडियोलोजीमा ब्याचलर गरेको जब काम गर्ने चाहिँ सिलसिला आयो तपाईँले बुक लेख्नु भएको छ तपाईँको बुक कोही साथीले मलाई रेकमेन्ड गरेर मैले पढेँ तपाईँको बुक मलाई यति प्राग्मेटिक लाग्यो र एकदम फिलोसफीको कुरा भन्दा पनि तपाईँले दुइटालाई ब्यालेन्स गर्नुभएको रहेछ मलाई एकदम मन पर्यो है तपाईँले भन्नुभएको थियो तिम्रो के छ त तिम्रो गर्न के खोजिरहेको छौ त तिमीले त्यो कुरामा तिमी फोकस गर चाहे कि के बन्न चाहन्छु भनेर फोकस नगर होइन गर्ने कुरामा फोकस गर मलाई एकदम मन पर्यो हजुरले त्यसरी बुक लेखेर हामी जस्तो युवाको हजारौँ युवा लाखौँ युवाको मार्गदर्शन खुलाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद आगामीमा यस्तै बुकहरू हजुरबाट आइरहन् हामीले पढिराख्न पाइयोस् भन्ने हामी अपेक्षा गर्छौँ मेरो कुरा चाहिँ तपाईँको बिजनेस मेन्टालिटी र चाहिँ सोसल वर्क मेन्टालिटी तपाईँले पहिला बिजनेस मेन्टालिटीलाई अगाडि लगेर सोसल वर्कतिर लाग्नुभयो या तपाईँको बिजनेस जाँदैखेरि सोसल वर्कतिर जाने मन थियो हजुरले कसरी ब्यालेन्स गर्नुभयो मैले यो किन भन्न खोजेको भने हाम्रो यो वासिङटन डिसी एरियामा एकदमै इन्टेलेक्चुअल मान्छेहरू हामी छौँ तर जति सङ्गठित हुनुपर्ने हो जति आउटकम ल्याउनु सक्नुपर्ने हो हामीले त्यो ल्याउन सकेका छैनौँ कि वी विल बी मोर प्रोडक्टिभ इन वाट वाइ भन्ने कुरामा जहिले पनि सोचिरहेको हुन्छु कि वी कुड बी डुइङ दिस वी कुड बी डुइङ द्याट हजुरले भने जस्तो आइडिया आउँछ मलाई इनर्जाइज गर्छ म दुई चारजनासँग कुरा गर्छु उहाँले हुन सक्दैन गर्न सकिनँ भन्नुहुन्छ अनि म फेरि तल जान्छु त्यस्तै प्रक्रिया भइरहेछ हजुरले कसरी चाहिँ यसलाई ब्यालेन्स गर्नुभयो र हामीले कसरी चाहिँ सङ्गठित हुन सकिन्छ त हरियो पाट आउँछ होइन त्यो बच्चैदेखि मलाई त्यो सिकाइदियो त्यहीँ र त्यहीँ बिचको अझ 2000 सालमा 2000मा मैले त्यो प्रोसेसमा त्यो गरेँ होइन देयर इज नो एन्ड म कहाँ जाने त खत्तम भइसक्यो मैले अर्को उपाय नै पाएन उपाय नै पाएपछि त्यही सकारात्मक सोचमै ल्याएर यही चिजमा प्र्याक्टिस गरेँ देन त्यो भयो त्यसैले आज अहिले मैले उहाँले भने जस्तै यु गट यु प्र्याक्टिस यु गट यु प्र्याक्टिस अब चाहिँ सोसियल वर्कमा पहिले गएँ कि म चाहिँ फाइनेन्सियल सेक्टरको पहिले गएर मेरो फ्याक्ट अफ द म्याटर के हो भने तपाईँको सबभन्दा पहिले तपाईँको पेट भर्नुहोस् पेट भोको भएसम्म चाहिँ तपाईँले कुनै पनि काम गर्न सक्दैन
That's what is the master's choice. First of all, you make yourself capable. तपाईले परिवार पाल्नु छोरा पाल्नु त्यो पाल्नु त्यति पालिसकेपछि तपाईले सामाजिक कामको निमित्त तपाईको चाहिँ चाहना बनाउनु पहिले नै चाहना गरेर त्यो चाहिँ यु क्यान नॉट बी मर्डर टेरेस हैन मर्डर टेरेस त त्यो अ यु क्यान नॉट बी मर्डर टेरेस यु क्यान बी महात्मा गान्धी हैन हामी चाहिँ हामी भगवान भनेर नसोच्छौं के वी आर नॉट गॉड वी आर जस्ट ह्युमन एंड वी क्यान मेक प्रब्लम वी क्यान मेक हामी चाहिँ फुल गर्न सक्छ हैन तर हाम्रो कोसिस के गर्नु पर्यो म फुल गर्न चाहन्न है म फुल गर्न रोक्छु भनेर मात्र कोसिस गर्ने हो त्यो भन्दा बढी तपाईं भगवान बनेर समस्या सुल्झिन त सुल्झिन बस मान्छे बन्ने तर असल मान्छे बन्न मात्र कोसिस गर्नुले छ तर धेरै मन्त्रीलाई तपाईं चाहिँ तह लाउन सक्नुहुन्छ यो चाहिँ पनि तपाईको सोच भन्ने पुस्तक पढेको कारणले म आज यहाँ उपस्थित छु धन्यवाद त्यो दिनलाई र मेरी बहिनी भान्जी जसले मलाई त्यो किताब पढ्न दिन अहिले बोस्टन युनिभर्सिटीमा पढाउँछ 2040 सालमा म काठमाडौँ पहिलोचोटि आउँदा काठमाडौँ धेरै राम्रो थियो र त्यो 45 सालमा म बिएससी पढ्न आएँ 50 सालपछि म काठमाडौँ बस्नै सकिनँ र गाउँ गएर बसेँ समयले अमेरिका आएँ र के देखियो त भन्दाखेरि त्यो जुन हाम्रो अर्बन डेभलपमेन्टको स्टाइल छ कहिले पनि सोचिएन मलाई के लाग्छ भन्दाखेरि पञ्चायती सबै प्रधानमन्त्रीदेखि लिएर अहिलेसम्मका सारा मन्त्री नेता अहिले त सबै घर गाउँ जस्तै भइसक्यो अमेरिका युरोप भन्ने चिज सबै आउँछौँ तर एयरपोर्टमा झर्दाखेरि चाहिँ फोन गर्ने कुरा हुँदैन बाथरुम जाँदाखेरि टोइलेट गनाइरहेकै हुन्छ अनि यहाँ अमेरिकामा अथवा विदेशमा हामीलाई विदेशले के भन्छन् युर कन्ट्री इज सच अ ब्युटिफुल कन्ट्री भन्दाखेरि लाज लाग्छ मेरो एयरपोर्ट भनेर के भन्ने होला भन्ने हुन्छ कृपया हाम्रा मन्त्रीहरूलाई यो सन्देश हजुरले पुर्याइदिनु पऱ्यो यो हाम्रो विदेशीको अगाडि लाजै मर्नु भयो कमसेकम उनीहरू हिँड्ने सामान्य बाटो चाहिँ सफा राखौँ बाथरुम सफा राखौँ नम्बर एक नम्बर दुई त्यसमा यति धेरै दायी अहिले चाहिँ के अरे नगरपालिकाहरू बनेका छन् र काठमाडौँ र चितवन जस्तै अथवा भनौँ न पोखरा जस्तै पोखराबाट अलि हेर्न राम्रो छ त्यस्तै खालको सहर भोलि बन्यो भने के होला त्यो अर्गनाइज होस् भनेर हाम्रो सन्देश दाई मार्फत होस् भन्ने मेरो अनुरोध छ म चाहिँ एउटा सेकेन्डको प्रश्न मात्रै सोध्छु यहाँलाई एउटा सफल उद्यमी एउटा सफल व्यवसायीको हिसाबले अबको 10 वर्षपछि नेपाल हामीलाई कस्तो ढङ्गले देख्नेछ भन्नुहुन्छ तपाईँ त्यो बिग्रिँदैन किनभने अहिलेको युवा जनशक्ति पहिलेको जस्तो छैन एजुकेसन हेज ट्रान्सफर्म गरेन ल अहिलेको युवा शक्ति चाहिँ चुलबुलिरहेको छ अहिले उनीहरू बोल्न सक्छ उनीहरूले सोच्न सक्छ र कतिपय यो मिडियाबाट पनि यति चाहिँ त्यो उनीहरूलाई एजुकेट गराइसकेको छ कि आजको 10 वर्षमा यति चाहिँ क्या होस् आइनो राखेको चाहिँ क्या होस् सन्ताइ म के भन्छु भने इट इज इजियर टु बिकम द प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स अफ अमेरिका देन टु बी अ प्राइम मिनिस्टर अफ नेपाल द्याट्स अ फ्याक्ट है हामीले नेतालाई जति गाली गऱ्यो भने दिस कन्ट्री इज रन बाई अ सिस्टम एन्ड नेपाल इज नट रन बाई अ सिस्टम त्यस कारण त्यो सिस्टममा ढाल्नको निमित्त चाहिँ धेरै गाह्रो छ हिजो हामी त्यो भने सिस्टम जब विकास हुन्छ नि हामी विकास गर्दै जान्छ विकृति पनि पुच्छक लगाएर आउँछ के विकास भनेको 100% विकासै हुँदैन विकासपछि विकृति पनि आइरहेका हुन्छ त्यही त त्यो विकृति हटाउँदै जाने विकास गर्ने विकृति हटाउँदै विकास गर्दै जाने मलाई त लाग्छ हुन त अहिले त्यो काठमाडौँ अहिले तपाईँले आज 40 वर्षको पहिलो कुरा अहिले त्यति नराम्रो फोहोर छ काठमाडौँ सडक चौडो भएको छ होइन बबुरामजीले जसोसुकै गऱ्यो भने उहाँलाई केही चिज धेरै राम्रो गर्नुभएको छ केही चिज राम्रो गरेको छ र अहिले चाहिँ पोखरा भैरवमा धेरै राम्रो राम्रो सडक बनेको छ भैरवको त्योमा है एकदम चाहिँ आइटलेन त्यो लेनहरू चाहिँ आइरहेछ तर के भयो भने त्यो नेपाली अहिले हामी जुन यो त जनरेसन छ त्यो जनरेसनलाई टोइलेटमा पिसाब फेर्न आउँदैन त्यो जनरेसनलाई घरको ठुलो सफा गर्ने सडकमा फ्याँक्ने त्यो आइरहेको छैन तर म विश्वास गर्छु 10 वर्षपछि त्यो जुन एउटा चाहिँ सोच छ नि त्यसमा परिवर्तन आएपछि भौतिक रूपमा त्यसले सेप लिइसक्यो काठमाडौँको रूप भौतिक रूपमा सेप लिइसक्यो अब मानसिक रूपमा मान्छेको मनस्थितिमा त्यो विकास हुन सकिरहेको छैन र म के आशा विश्वास गर्छु 10 वर्षभित्रमा त्यो जुन अहिलेको 20-22 वर्षको केटा या 12 वर्षको केटा त्यो 20-22 वर्ष हुन्छ त्यो बेला त्यो बुढो आजकालको हामी जस्तो मान्छेले घरको सफा गरेको फोहोर
उनीहरू बाहिर जाँदैन अब टु गर ब्याङ्क त्यो आश मात्रै हो त्यस्तो के गर्नुभयो ताकि तपाईँको त्यो चिन्तामा त बाउ छोराले म्यानेज गरेर तपाईँ सक्सेसफुल बिजनेसम्यान हुनुभयो के गर्नुभयो त्यस्तो अरूले अन्त डिफ्रेन्ट कि ताकि तपाईँ सक्सेसफुल हुनु त्यो डेलिभरी जब तपाईँको आत्माले वेन यु आर डुइङ समथिङ सलिड छ नि त्यो वातावरण पनि मन गर्छ सपोज अब मैले अब मैले अघि मैले नेपाल भ्रमण वर्षको कुरा गरेकै छैन नेपाल भ्रमण वर्ष मैले चलाउनु जाने बेलामा आई वाज द नेसनल कोअर्डिनेटर आई वाज द चेयरमेन अफ द होल त्यो म एउटा होटलको एउटा मालिकलाई गभर्मेन्टले मलाई एपोइन्टमेन्ट दियो इट वाज अ पोलिटिकल एपोइन्टमेन्ट यु आर द नेसनल कोअर्डिनेटर अफ द फिजिट नेपाल इयर 1998 द्याट वाज अ बिग रेस्पोन्सिबिलिटी होइन अब मेरो कुनै अधिकार छैन पावर छैन म मन्त्री होइन सचिव होइन केही पनि होइन म त एउटा युक्ति मान्छे तर मसित के थियो भने मसित चोखो मन थियो मसित चाहिँ चोखो विचार थियो आई वन्ट टु मेक दिस भिज नेपाल ह्याप्पी भिज नेपाल सक्सेसफुल र अहिले तपाईँले जसले म त्यो त्यो गर्छु आई क्यान रिलेट म्याटर भेरी क्लियरली होइन म भिज नेपालको बारेमा कुरा गर्न जाने बेलामा अब भर्खर उहाँले भन्नुभयो पोलिटिसियन भनेको पनि के हुँदो रहेछ भने इट्स लाइक ए मिरर ऐना हो पोलिटिसियनले यदि तपाईँले करोड रुपियाँको चाहिँ ब्याग लिएर घुस घुस खुवाउनु लिएर गयो भने त्यसले डकारै नगरिकन करोड रुपियाँ खाइदिन्छ तर तपाईँ राम्रो एउटा यो योजना लिएर तपाईँ जानुभयो भने त्यो पनि त आखिर केही गरौँ भनेर नै आएको भने समयले त्यसलाई भिलेन बनाइरहेको मान्छे हो नि त्यो जुन बेलासम्म त्यो एउटा नेता आउँछ नेता जब चाहिँ उसले चाहिँ यो त्यो ग्रास लेभलबाट जब नेता भएर आउँछ त्यो नेतामा केही न केही त गुण त होला नि नत्र त त्यो मन्त्रीसम्म पुग्नको निमित्त त्यसको गुण नभएकन त्यो मन्त्री त पुग्दैन नि तर बाई द टाइम वेन ही रिच टु द मन्त्री लेभल त्यो फेरि हामी व्यापारी उसले बिगारिन्छ बुझ्नुभएन उसलाई त्यो गरेर त्यो गरेर फेरि सचिवले बिगारिन्छ मन्त्री आउँछ लाटो मन्त्री अघि मैले भने नि ससुराल जाने बेला कुखुरा च्यापेर जाने मन्त्री त्यो मन्त्रीले के बुझ्यो हो सचिवले भनिदिन्छ यो हजुर कहाँ थाल्ला मान यो यसो यसो गर यो चाहिँ फौजलाई पनि अलिअलि पुग्छ नि भनेर देखाइदिन्छ उसले होइन त्यसैले जब परिवर्तन हुन्छ नि बिग्रनलाई त समय नै लाग्दैन तर भन्नलाई भने समय लाग्दैन यो म किन भन्छु भने लालु यादवले बिहारलाई भस्म गरेर बिगार्यो भस्मै गरेर बिगार्यो तर त्यो अर्को नितीश कुमार आएर हि मेड इट होइन भगवान् गर्ने सो आई थिङ्क लेट्स नट लुज द होप होइन यो यङ जेनेरेसन आइ एम द्याट्स वान अफ रिजन आई युज द एभ्री वान्स अ मन्थ म कहीँ पनि कुनै पनि त्यो सामाजिक त्यो सभा सम्मेलनमा म भाग लिँदिनँ पहिले पहिले म खुब वर्क त्यो पेपर दिन्थेँ यो कार्यपत्र प्रस्तुत गर्नु अब कहीँ पनि जान्न म जान्छु अहिले कलेजमा जान्छु अब यस्तो भइसक्यो अब कलेजमा जान जाने यस्तो भइसक्यो कलेज स्टुडेन्टहरूले मेरो सर्टिफिकेट म चाहिँ नेता नेताको चाहिँ त्यो त्योबाट हातमा लिएर कर्मचारी बनाइदिउँ भन्छ अहिले म कहिले कहीँ बिस्कुट लिएर जान्छु स्कुलमा अब बिस्कुट तिन चार रुपियाँ बाकस बिग्रेर चार पाँच सय रुपियाँ हजार नाम बिस्कुट लियो भने तिन चार बाकस पुग्छ अनि मास हेड मास्टरले के भन्छ सर मास्टर म आउँदैछु त्यो नौ क्लास दस क्लासको मान्छेलाई कहीँ इन्टरभलमा त्यो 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 गर्छु म बिस्कुट लिएर मलाई चिया खुवाउनुहोस् म बिस्कुट लिएर आउँदैछु ए मेरो एउटा उदाहरण उहाँ कारण छ कि म सोच म चाहिँ होटलको म्यानेजर भए पनि म यो होटलको कोही पनि होइन म सोचको कारणबाट एउटा परिवर्तन आयो होइन अर्को एउटा परिवर्तन मैले के भने अहिलेसम्ममा सोच किताब पढेर मेरो नजरमा मेरो काउन्टमा 44 मान्छे मलेसियाबाट बिहारबाट अमेरिकाबाट फर्केको छैन मलेसियाबाट फर्केर कमसेकम चाहिँ 2-3 मिलेर गाईबस्तु त्यो गरिरहेको छ र भर्खर अस्ति 6 मात्रै भयो उनीहरूको 4 पछिको उद्घाटन मलाई बोलाउनु मलाई उद्घाटन मलाई 4 त्यो गर्नु पर्यो
मैले टिकट सबैले पढ्नै पर्ने मैले मैले भगवान्ले मलाई विचार गरेर दिएको छु बाबु तिम्रो हिसाब केही चाहिँदैन मलाई चाहिँ बस्ने कोठा पनि म के छु खाना पनि म कहीँ पनि जाने बेलामा अहिले नेपालमा सायद भुटोल जान्छु त्यो जान्छु र म सधैँ आफै टिकट आफै किन्छु बस्नु होटलमा बस्छ आफै दिन्छु तर त्यहाँ खा भने तर त्यस कारण त्यो परिवर्तन चाहिँ आएको छ त्यो परिवर्तन आई क्यान सी द्याट र अहिले युवाहरूमा जुन एउटा परिवर्तन आएको छ अब अहिले भने अब त्यो बोस्टनमा हार्बरमा एउटा हेर्नुहोस् तराई आज तराईको मान्छे नेपालीलाई कति सम्मान गर्छ आज तराई र पहाडको बिचमा लडा भएछ हेर्नुहोस् अब नेताहरूले गरेको होइन एउटा नेपाललाई हिजो हामीले बिरगञ्जबाट रक्सोलबाट बिरगञ्ज आउने बेलामा बिरगञ्जको माटोको बास आउँथ्यो मलाई याद छ त्यो पहिले म फरेस्ट पर्न जाने बेलामा रेलबाट आउँथ्यो अनि रक्सोलबाट पार गरेर बिरगञ्ज पुग्न साथ त्यो माटोको बास के गोबरको बास हुन थियो त्यही पनि मिति है नेपाल भनेर नेपाल भनेर अनि चाहिँ विराटनगरबाट उता चाहिँ कस्तो करप छ त्यहाँभित्र गयो भने नेपालभित्र पस्न साथ विराटनगरभित्र पस्दा आम सेक्योर होइन तपाईँ जतिसुकै राम्रो देशबाट फर्केर होस् हवाई जहाजको छ्यालबाट हिमाल देखेपछि तपाईँको हृदय पनि विशाल भएर आउँछ त्यो त छ नि अब भन्ने कुराको शीर्षकमा तपाईँको एउटा कुरा लेख्नुभयो त नेताहरू चाहिँ यदि राम्रो गर्दैन अथवा अकमण्डले के हुन्छ भने त्यसलाई खरदारमा लगेर जान्नुभएको छ यदि त्यसलाई पनि त्यो पनि हुन सक्दैन भनेदेखि लगेर सारङ्गी रेटेर गाउँ बस्नु भनेर जान्छेको छ यस्ता किसिमको नेताहरूसँग अब अहिले त तपाईँको 74 वर्ष भनेको धेरै समय पार गरिसक्नुभयो विचार चढावहरू आए र त्यस्ता नेताहरू छन् जो देश बनाऊ भन्ने खालका नेताहरू जस्तो तपाईँ जस्तो विचारधारा लिएर केही सपुत नेताहरू अहिलेसम्म तपाईँले देख्नुभएको छ या नेपालमा ती सपुत नेताहरू अब जन्मिँदैन अथवा जन्मेर राम्रो गर्छन् र अब आउँदा पिँढीहरू जस्तो मलाई एउटा खुसी कुरो लागेको छ तपाईँ जसरी जानुहुन्छ त्यहाँ तपाईँको अब स्कुलमा चाहिँ नेता बन्ने इन्जिनियर डक्टर पाइलट एभ्रिथिङ भन्ने त्यहाँ छन् भनेदेखि सच्चा नेता बनाउन सक्ने त्यहाँ ती युवाहरू तपाईँले त्यहाँ देख्नुभएको छ होइन यो धेरै गाह्रो प्रश्न यो प्रश्न जवाब त म अहिले दिन सक्दिनँ होइन तर एउटा के हो भने चाहिँ राष्ट्रको वर्ष होइन त्यो एक दुई वर्षले नाप्ने होइन राष्ट्रको चाहिँ आयु नाप्ने भनेको एउटा डिकेटले नाप्छ हाम्रो जीवन चाहिँ एक दुई वर्षले नाप्छ राष्ट्रको डिकेटले भर्छ मलाई के विश्वास 10 वर्षपछि अहिले जुन चाहिँ नेता छ त्यो नेता अहिलेको 10 वर्षपछि त्यो नेता हुने एक न एक दिन त्यो नेता हुनै पर्छ आउनै पर्छ अहिले नै भइसक्यो अस्ति नै भयो अरे कङ्ग्रेसको महाधिवेशमा उनीहरूले जसोसुकै गरे तापनि गरे त्यहाँ धेरै गऱ्यो तर त त्यो एउटा नयाँ सोचको अवधारणा त्यहाँ आइसक्यो जमिसक्यो अर्को इलेक्सनमा अब अहिलेको जस्तै होस् होला भन्ने चिज चाहिँ मलाई लागेको छैन अब जस्ट फर इक्जाम्पल म कुनै पार्टीको मान्छे होइन अहिले चाहिँ बाबुरामजीले एउटा पार्टी राख्नु भएको छ होइन बाबुरामजीले के पार्टी नयाँ शक्ति भनेर पार्टी राख्नु भएको छ नयाँ शक्ति पार्टीमा हामीले पनि मलाई सबै पनि बोलायो त्यो बोलाएपछि सबै यो व्यापारी उद्यमीहरूले के भन्यो भने त्यहाँनिर के क्रिटिकल कमेन्ट दियो भने खै तपाईँको त समाजवाद भन्छ यो भन्छ त्यो भन्छ हामीले त डर लाग्छ भनेर भन्यो ए बाबा एउटा मान्छे त्यहाँ गर्न आएन मैले के भने म कुनै पार्टी गर्ने गरेको छैन मैले के भने आज बाबुरामले होइन क्यापिटलिजमको बारेमा कुरा गरेर राख्नु भनेकै हामी उद्यमी जित भएको हो त्यो हाम्रो जित हो त्यो बिकज हि हेज कम डाउन टु द रियालिटी त्यसले त्यो अब सारा मान्छे अब क्यापिटलिजमको कुरा गर्छ इन्क्लुडिङ प्रसन्न सो सिचुएसन हेज कम टाइम हेज कम त्यो आउँछ त्यो इट रिपिटिङ रिपोर्ट भइरहेको छ त्यो होइन अब चाहिँ सपना बेचेर व्यापार हुँदैन अब नेपाली जनता कसको पछि लागिरहेको छ भने सपना बेच्ने मान्छे नेताको पछि होइन त्यो नेताको पछि लाग्छ जो नेतासित योजना छ त्यो जो नेताले केही के दिन सक्छ नाउ वी आर लुकिङ फरवर्ड द्याट क्यान द्याट्स वान अफ रिजन कि बाबुरामजीले नयाँ शक्ति खोलेको चाहिँ त्यही 2 महिना भएको छैन होइन त्यो किन तहल्काको विषय भन्यो कतिपय चाहिँ मान्छेहरूले पार्टी खोल्यो नि गयो पशुसँग पार्टीको त्यो कहाँ गयो होइन वैद्यले पशु कहाँ गयो अनेक भयौँ भन्नेले पार्टी जम्मै खोल्यो त्यो चाहिँ ठुलोमा हरायो त
त बाबरामको पार्टीको किन चाहिँ त्यो त बहस विषय बन्यो किनभने त्यो मान्छेको योजनामा व्यवहारिकता छ उसले बुझ्यो कि अब जनताले त्यो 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 हेरेको छैन अब जनताले आर्थिक क्रान्ति हेरेको छ पैसा नभइकन चाहिँ विकास हुन सक्दैन भन्ने कुरा हेरेको छ भनेपछि हि सोल्ड द होल आइडिया सो इजिली नाउ इट बिकेम ए काइन्ड अफ त्यो अहिले सबै उसको पछि लागिरहेको छ अब सबै उसले बोलेको भाषा बोलिरहेको छ हामी पनि आर्थिक क्रान्ति भन्छ अब चाहिँ हुँदा हुँदा अब चाहिँ गोली पनि आर्थिक क्रान्ति भन्छ होइन त्यो भइरहेको छ उसको एउटा आर्थिक क्रान्तिको प्रक्रियाको कारण गरेर गोलीले चिनमा गएर हि करेक्टेड हिमसेल्फ अथवा हि वाज लस्ट समवेयर अब हि करेक्ट गर्यो नि त्यसले त्यसैले यिनीहरूले चाहिँ त्यो मेरो विचारमा त्यो अहिलेको नेताहरू परिवर्तन त हुन्छ हुन्छ अलिअलि परिवर्तन हुन्छ परिवर्तन भएर भने चाहिँ यसो टाइम देऊ यहाँबाट सफल लगिदिनु होला नम्बर वान जो एनआरएनको कुरा छ एनआरएनको जुन इन्भेस्टमेन्टको कुरा छ एनआरएनले गर्न सक्दैन म इकोनोमिस्ट हो आइएमएफमा काम गरेको छ हाम्रो स्ट्रक्चर र फ्रेमवर्कले मिल्दैन जसरी नेपालमा कृषि विकास ब्याङ्क छ वाणिज्य ब्याङ्क छ त्यसरी सहकार्यमा एउटा 1 बिलियनको 2 बिलियनको सरकारले प्रोजेक्ट खोलोस् 49% चाहिँ एनआरएनहरूले डाइरेक्ट सेयर खोल्ने खालको एउटा फ्रेमवर्क भएर गभर्मेन्ट स्पेन्डिङ गयो भने देश बन्छ एउटा किनभने कन्ज्युमर कन्फिडेन्स एनआरएनले खोलेको प्रोजेक्टमा एनआरएन अरू एनआरएनले पैसा हाल्दैन किनभने त्यो सेक्युरिटी छैन यो कुरा जुन हजुरले गभर्मेन्ट मार्फत यो पोलिसी पास गराउनु पऱ्यो कि ओके एउटा प्रोजेक्ट यहाँ छ 51% गभर्मेन्टले बन्ड बेच्यो सेक्युर बेच्यो जे गरोस् 49% हामी पैसा हाल्छौँ सिम्बोलिक पार्टनरसिप लाइक अ कोअपरेटिभ अलमोस्ट लाइक वाणिज्य ब्याङ्क नम्बर वान नम्बर टू म यहाँ कम्युनिटीमा बसेर एउटा प्रिभिलेज मान्छे हो कारण इफ आई वान्ट टु आई क्यान मिट सिनेटर कङ्ग्रेसमेन एनी बडी हियर बिकज आई बिन हियर सो उनीहरूले कसरी सोध्छन् हामीलाई एक्ज्याक्टली थाहा छ त्यसको अर्थ के हो भने हामीसँग जुन यो बिजनेसको पार्टनरसिप सबै कुरा छ यो डेभलप भएको छैन कृष्णजीले भन्नुभयो हामी एन्टी करप्सन काम गर्छौँ दाइ जस्तो मान्छेले म केमा बिलिभ गर्छु भने हामी नेपालको यहाँ जति पनि छौँ 90% गाउँबाट आएको छौँ मैले मेरो गाउँ बनाउने इनिसिएट गरेँ भने मैले 10,000 लाइफ चेन्ज गर्छु मेरो आफ्नो स्कुल म बनाऊ यो अभियानमा हामी जुटेको छौँ यो कुराहरूमा दाइ जस्तो मान्छेले यस्तो मेन्टरिङ गर्नु पर्यो नम्बर वान नम्बर टू दाइ जस्तो मान्छेले अब स्कुल सिस्कुल जाने होइन यहाँ ब्रुकिन्स भयो एन्ड्रु ज्याक्सन भयो यिनीहरू थिङ्क ट्याङ्क छ काठमाडौँमा यस्तो थिङ्क ट्याङ्कको इन्स्टिच्युट खोल्नु पर्यो जो ब्याचलर गरेको मास्टर गरेको एउटै हलमा 50-100 युवाहरूलाई हे गाइज यु क्यान डु गो ब्याक टु भिलेज यो मेन्टरसिप दिनुभयो भने जुन कुरा हामीले सुन्यो आदि त भोलि नै जाउँ जस्तो लागेको छ होइन मेरो 90% साथीहरू गन ब्याक अब म ट्रान्जिसनमा म पनि जाँदैछु यसको अर्थ के हुन्छ भने दाईहरूले जुन उहाँ त क्रिएसन गरिदिनुको वातावरण भन्ने जुन दाईको कुरा छ एडभाइजरी बिल छ गभर्मेन्ट भनेको स्टुपिड छ तर आइडिया सेल गर्न सकिन्छ यो कुरामा दाईले एउटा मेन्टरसिपको एउटा थिङ्क ट्याङ्क छ जुन गाउँ गाउँमा बिस्कुट बाँडेर विद्यार्थी जानुभन्दा एउटा इन्स्टिट्युसनलाइज खालको थिङ्क ट्याङ्क खोलेर युवाहरूलाई हामी जस्तो मेन्टरिङ गर्नु भने मेबी फ्रुटफुल हुन्छ जस्तो लाग्छ मैले नेपाल गएको बेला म वर्ल्ड ब्याङ्कमा मैले यो प्रोसेस प्रेजेन्ट गरेँ नेपालमा यस्तो नेपाली पनि जन्मिन्छ जसमा विदेश जान्थ्यो हो हाम्रो तिम्रो प्रोजेक्टमा हामी पैसा दिन्छौँ तर यु ह्याभ टु कम थ्रु गभर्मेन्ट गभर्मेन्ट नेम अफ प्रोसेस द प्रोजेक्ट थ्याङ्क यू धेरै धेरै धन्यवाद सबै साथीहरूलाई एउटा